नेकपा एमालेबाट अलगिएका नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपाललाई साथ नदिएका स्थायी कमिटी सदस्यहरूसँग सोमबार अध्यक्ष ओलीले बालकोटमा कार्यदलले तय गरेको सहमति कार्यान्वयन गर्दै पार्टी कमिटीलाई दुई हजार पचहत्तर साल जेठ दुई गतेको अवस्थामा फर्काउन तयार भए लगत्तै कार्यदलका सदस्यसँगै मङ्गलबार एमाले स्थायी कमिटी बैठक बसेको छ बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रवक्ता प्रदीप कुमार गेवालीले आगामी मङ्सिर दसदेखि बाह्र गतेसम्म काठमाडौँमा पार्टीको दशौँ महाधिवेशन गर्ने निर्णय गरेको जानकारी दिए पार्टीको विधान महाधिवेशन यही असोज चार पाँच र छ गते काठमाडौँमा गर्ने र पार्टीको दसौँ राष्ट्रिय महाधिवेशन दुई हजार अठहत्तर साल मङ्सिर दस एघार र बाह्र गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरिएको छ बैठकले पार्टी विवाद मिलाउन गठन भएको कार्यदलमा भएको दस बुधे सहमति कार्यान्वयन गर्ने निर्णय गरेको छ पार्टीको पक्षमा रहेर क्रियाशील हुने केन्द्रीय कमिटी केन्द्रीय निकाय प्रदेश समन्वय कमिटी जिल्ला कमिटी लगायत सबै तहका पार्टी कमिटी र जनसङ्गठनका सबै तहका पदाधिकारी र सदस्यहरूलाई दुई हजार पचहत्तर साल जेठ दुई गते पूर्वको जिम्मेवारीमा

दसमध्ये प्रस्तावमा आधारित निर्णय कार्यान्वयन गर्ने क्रममा उत्पन्न हुन सक्ने समस्याहरू समाधान गर्न केन्द्रीय कमिटीमा त्यसले दस प्रतिशत मनोनयन गर्ने पनि सुझाव दिएको छ ती सदस्यहरू मनोनयन गर्न र केन्द्रीय निकाय तथा विभागहरूलाई पूर्णता दिन र आवश्यकता अनुरूप पुनर्गठन गर्ने गृह कार्य गर्ने एउटा कार्यदल बनाइएको छ सा। दुई साल जेठ दुई गतिको सदस्यतालाई आधार मानेर पार्टी सदस्यता नवीकरण अगाडि बढाइनेछ नवीकरणको क्रममा एकीकरणको क्रममा आबद्ध भएका सदस्यहरूको पनि नवीकरण गरिनेछ र दुई हजार पचहत्तर साल जेठ तिन गतेपछि दिएका नयाँ सदस्यहरू पार्टी सदस्यहरूको पनि नवीकरण दुई हजार अठहत्तर साल असोज मसान्तसम्म सम्पन्न गर्ने निर्णय बैठकले गरेको छ साथै नेकपा एमालेबाट अलगिएर नेकपा एकीकृत एक समाजवादी बनाउन प्रस्ताव गरेका माधव नेपाल सहितका सबै नेतालाई पार्टीमै फर्कन पनि बैठकले निर्णय गरेको छ पार्टीमै फर्किए कुनै कार्यवाही नहुने प्रवक्ता प्रदीप कुमार केवारीले जानकारी दिए नेकपा एमालेबाट विभाजित भएर अलगै पार्टी दर्ता गर्ने प्रयास गरिरहेका कमेडहरूलाई हामी आग्रह गर्छौँ मुलुकका सामु उपस्थित असाधारण सम्भावना र अकल्पनीय चुनौतीप्रति संवेदनशील रहँदै पार्टीका कानमा उपस्थित ऐतिहासिक अभिवार्यप्रति सचेत रहँदै असफलता अवश्यम्भावी रहेको त्यस्तो गलत र हानिकारक बाटो छोडेर पार्टी एकतामा आबद्ध हुनुहोस् आफ्नो मूल घरमा फर्किनुहोस् विभाजनकारी गतिविधि र छुट्टै दल दर्ताको प्रक्रियाबाट अलग भएर पार्टी एकतामा योगदान गर्ने कमरेडरलाई पार्टीमा हार्दिक स्वागत गरिनेछ यसअईका कुनै पनि क्रियाकलापलाई लिएर पूर्वाग्रह नराखिने र भेदभाव वा कारवाही नहुने पनि स्पष्ट पार्न चाहन्छौँ माधव पक्षका चौध स्थायी कमिटी सदस्यमध्ये भीम रावल अमृत बोहरा अष्टलक्ष्मी साक्य युवराज गेवाली भीम आचार्य सुरेन्द्र पाण्डे घनश्याम भूषाल गोकर्ण विष्ट र रघुजी पन्थ माधव नेपाल पक्षले चन्द्रागिरीमा चलाएको केन्द्रीय बैठकमा सहभागी नभई कार्यदलले तयार पारेको दसबुधी कार्यान्वयन गर्ने नेकपा स्थायी कमिटी बैठकमा सहभागी भएका हुन् सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट